आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट और घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। एडवर्ड फाउन्डेसनका अध्यक्ष अजय एडवर्डले आज बाइकमा मङ्पुमा आई मङ्पु अस्पतालका डाक्टर अरूप घोषाल अनि अस्पताल संरक्षण समिति संयोजक किरण पाखरिनलाई आशा कर्मीको निम्ति 25 वटा अक्सिमिटर अनि स्वास्थ्य सामग्री प्रदान गरेका छन्। आगामी दिनमा मङ्पु अस्पताललाई केही पनि स्वास्थ्य उपकरण चाहिएको खण्डमा आफू तयारी रहेको तिनले जनाए। यसभन्दा अघि पनि उनले एडवर्ड फाउन्डेसनको पक्षबाट जेनेरेटर अनि अन्य स्वास्थ्य सामग्री मङ्पु अस्पताललाई प्रदान गरिसकेका छन्। गोरुबथान खण्ड अन्तर्गत घण्टीडाँडा ग्राम पञ्चायत पास्टिन सामाबियोङ चियाबारीको टिकेडाँडा निवासी स्वर्गीय कान्छा राईको जेठा छोरा 48 वर्षीय रामकुमार राईलाई 62 वर्षीय मनबहादुर तामाङले हिजो 4:30 बजे हत्या गरेको घटना प्रकाशमा आएको छ। स्थानीयवासीको भनाइ अनुसार हत्यारा 62 वर्षीय मनबहादुर तामाङको मानसिक सन्तुलन ठिक नरहेको छ। स्थानीयवासी 63 वर्षीय सबीर भुजेलले दिएको जानकारी अनुसार मृतक रामकुमार राई हिजो लगभग 4:30 बजे मनबहादुर तामाङको घरमा खाजा पुर्याउन जाँदा तामाङले ढुङ्गा अनि कचेर प्रहार गरी हत्या गरेको बताएका छन्। त्यो जानकारीमा चाहिँ अब म भन्नु सक्दिनँ। म आउँदा लडिरहेको थियो मनबहादुर तामाङ रामकुमार राई 45। म आउँदा चाहिँ डेट लडिरहेको मात्रै देखेको। मात्ने मान्छेको चाहिँ मनबहादुर राई, मनबहादुर तामाङ। हजुर यो चाहिँ खास चाहिँ अब 1978 तिर रहेछ हौ। हजुर त्यति बेला चाहिँ यहाँ म एउटा गार्डनबाट थियो पुरानो, उहाँले लिएको रहेछ त्यो मान्छे। हजुर उहाँले लिएको रहेछ भन्नु सपोज हामीहरू त्यति बेला त्यति स्पष्ट थाहा छैन हो। म त्यति बेला लगभग 13-14 वर्षको थिएँ होला। ऊ आएको त यहाँ 42 वर्ष भएछ। 42 वर्ष चाहिँ यहाँ कोलुङमा पसेको रहेछ। त्यहाँबाट त 8-10 वर्ष पछि चाहिँ यहाँ आएर बसेको रहेछ। घर टाढो छ, उता छुटेको छु। त्यो दुईजना चाहिँ यस्तो प्रेमीसँग मिलेर बस्थ्यो। हजुर उसले खाना पुऱ्याउनु जाँदाखेरि चाहिँ साथी समेत हो। हजुर उसले मेरो दाजु डेट गरिदियो। हजुर उसले मिठो चाहिँ प्यारो गर्थ्यो। हजुर उसले एकपल्ट घाँस गरेर बाथरुम राखेर चाहिँ उसलाई खाना दिन जाँदा चाहिँ यस्तो अप्ठ्यारो गरिदियो। नरुई भन्नुहोस् न। अब त्यो भयो। मलाई पनि दुःख छ। त्यो दुईवटा दाजुले मैले दाजु मानेको थिएँ। हजुर हामीले हजुर एउटा भाजी गर्ने चिनीपिटी सबै खान्थ्यौँ। हजुर यस्तो दुईजना प्रेमी दाजुभाइ थियो कि मेरो दाजु फोटे। अन्त त्यो उसको नाम थियो पहिला। ऊ पनि यता मेन्टेनेन्स गएको थियो। उसलाई लगेको थियो, उहाँले पढाएको थियो। तर अलिकति हाम्रो गाउँको साथीभाइले चाहिँ अलिकति उसलाई क्याच गरेन। यस्तो मेन्टेनेन्स थियो। उसलाई पहिला हटाइदिएको भए यस्तो घटना गर्थेन होला। एम्बुलेन्स नम्बर 102 जुन गाडीद्वारा कोरोना बिरामी अनि मृत शरीरलाई ठिक ठाउँमा लाने अनि फिर्ता ल्याउने फ्रन्टलाइन वरियरको रूपमा खटिएका चालक अमिर गुरुङलाई हिजो एउटा मृतकको दाह संस्कार गर्नु लाँदा मृतकहरूकै आफन्त अनि परिवार पक्षबाट विभिन्न प्रकारको लान्छना, धम्की अनि गालीहरू सुन्न परेको अमिर गुरुङले बताएका छन्। अब उनका सहयोगीहरूले कुनै पनि कोरोना संक्रमित मृतकहरूको दाह संस्कार नगर्ने निर्णय लिएका छन्। आफूहरूले मानवताको आधारमा उक्त काम गरेको भए तापनि यसको साटो उल्टै गाली धम्की खानु परेकोले अब उसो कुनै पनि कोरोना संक्रमित मृतकहरूको दाह संस्कार नगर्ने अमिर गुरुङले बताएका छन्। अहिलेसम्म जुन काम गरिरहेको छ एकदमै सराहनीय छ। हामीले एकदम शिरमा आफ्नो हृदयमा राखेको छौँ। तर यो खालको घटना घट्दाखेरि हामीलाई पनि मनमा लाग्छ। तर हामी अमिर दाजुलाई के भन्न चाहन्छौँ, तपाईँले गरेको यो कामको सायद गुण
हामीले फर्काउनु नसके पनि महाकाल बाबाले तपाईँलाई आशीर्वाद दिनुहुन्छ होला। तर उहाँ एकजनाले गर्दाखेरि भोलिको दिनको यो हाम्रो यो कोभिड महामारीमा भएको जुन यो दिनरात मरिरहेको छ उनीहरूको लास्ट सायद तिनीहरूले पनि अब कोभिड भएको छ भने त उनीहरूले पनि छुन्दैन होला हामीलाई याद छ। तर हामी तपाईँलाई योबाट रिक्वेस्ट गर्न चाहन्छौँ कि मनमा नलिदिने यो उनीहरूले जे गल्ती काम गरेको छ यसलाई प्रशासनले एकदमै गम्भीरतापूर्वक लिइदिने, यो मान्छेलाई पक्राएर हामी अमिर दाजुलाई माफ मगाइदिने र यो जुन तपाईँको भाँचिएको छ यो मिसिन भाँचिएको छ तपाईँको यो मिसिन पनि तपाईँको हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङले पठाइदिनु हुँदैछ, नयाँ दिन्छ तपाईँलाई। आज चाहिँ अब म 2टा बडी राति 4जना यहाँ डेथ भएको थियो र बिहान चाहिँ 2टा बडी चाहिँ छिटो 7 बजी 7:30 बजीभित्र चाहिँ गरिदिनु पऱ्यो भनेर हामीले चाहिँ फ्यामिलीले नै रिक्वेस्ट गरेँ कि माउन्ट हर्मनबाट मलाई पहिला रिक्वेस्ट गरेको थियो र पछि फेरि जो राति अलिकति झमेला भएको थियो उहाँहरूले पनि फेरि अमितज्यू तपाईँ कति बजी आउनुहुन्छ र तपाईँले आएर चाहिँ तपाईँसँग भेटेर चाहिँ मेरो पनि बडी यस्तो भइरहेछ तपाईँहरूले गरिदिनुहोस् न, हामी त उता घरमा लानु सक्दैनौँ, गाउँमा त लानु सक्दैनौँ भनेर उहाँहरूले रिक्वेस्ट गरे। त्यो सुनेर मैले अब 2टा गाडी, मैले एउटा जिप्सी एउटा बोलेरो 2टा गाडीमा 2टा बडी हालेर लग्यौँ तल बडी डिस्पोज गर्दाखेरि पनि उनीहरूलाई मैले फ्यामिली पार्टी जो पनि छ उहाँहरूले दर्शन गर्नु चाहन्छ भने दर्शन गर्नु सक्नुहुन्छ। मैले भनेको थिएँ र मैले दर्शन पनि गराएँ। जब बडीमा अग्नि दिइसकेको थिएँ, अग्नि दिइसकेपछि कोही के पो भने नाम मिलन नाम भएको भाइ होइन, मैले बहुत सम्झाएँ त्यति बेला पनि, त्यसले पहिल्यैदेखि अब त्यस्तै खालको बोल्दै थियो र भाइ त्यस्तो नगर, हेर तैँले झगडा गरेर तेरो जो अहिले बडी यहाँनिर जल्दैछ त्यो फर्केर आउँदैन, तैँले किन यसरी झगडा गर्छस् भनेर मैले सम्झाउँदाखेरि पनि त्यसले मान्ने घरि कोभिड तिमीहरूले जबरजस्ती बनाइस् होइन, राम्रै पेसेन्ट हामीले एडमिट गरेको पोजिटिभ कसरी बनाइस् हस्ते छलको ब्लेम लाउनु थाल्यो हामीलाई नै। अन्त र पनि हामीले सम्झायौँ, हामीले आफ्नो काम निष्ठापूर्ण नै गर्दैथ्यौँ। पछि फेरि हामी अलिक पर अर्को बडी हेरेर अलिक पर बसिरहेको थियो। एकैचोटि हाम्रो उत्तम मामा भन्ने अहिले जो सेकेन्ड हेल्पर आएको छ उसलाई बोलायो, बोलाउँदाखेरि अलिक मुख पनि उसले छाड्यो होइन। अन्त यो भाइलाई घुसी पनि ताक्यो। खरसाङ खण्ड अन्तर्गत तीनधारे महानदी समष्टिको शिवखोला ग्राम पञ्चायत क्षेत्रमा रहेको शिवखोला एडभेन्चर क्याम्प यो कोभिड महामारीको समय आइसोलेसन सेन्टर बनाउन प्रदान गर्ने भएको छ। ग्रामीण पर्यटन व्यवसायमा निकै चर्चित रहेको शिवखोला एडभेन्चर क्याम्पले कोभिड महामारीको दोस्रो लहरमा गाउँ बस्ती क्षेत्रमा पनि प्रकोप बढ्न थालेको कारण मालिक पक्षको तर्फबाट सहयोग प्रदान गर्ने हेतुले सम्बन्धित विभागबाट आइसोलेसन सेन्टर बनाउन सक्ने र यहाँ कोभिड रोकथामको दिशामा पहल गर्नलाई यो होमस्टे आइसोलेसन सेन्टर निर्माण गर्नलाई प्रदान गरिने जानकारी शिवखोला एडभेन्चर क्याम्पका मालिकवर्गले आज पत्रकार सम्मेलन गरिदिएका छन्। आज शिवखोला एडभेन्चर क्याम्प परिसरमा नै पत्रकार सम्मेलन गरी यसका मालिकहरू डिपी प्रधान, आनन्द लामा, सदन लामा, दावाछिरिङ लामा आदिले शिवखोला एडभेन्चर क्याम्प गाउँदेखि अलग्गै क्षेत्रमा रहेको पर्यटकीय मानचित्र रहेको प्रसिद्ध होमस्टे रहेको र यसलाई अब यो महामारीको समय आइसोलेसन सेन्टर बनाएर प्रयोग गर्न सक्ने जानकारी गराएका छन्। शिवखोला एडभेन्चर क्याम्प विशेष रूपमा 6 जनाको समूहले सुरु गरेको होमस्टे हो, जसमा डिपी प्रधान, सदन लामा, दावाछिरिङ लामा, आनन्द लामा, सञ्जय गुरुङ र त्रिलोक नेचाली आदि मिलेर सन् 2005 देखि यो होमस्टे सुरु गरेको अनि राम्रै आमदानी पनि भइरहेको, तर गत वर्षदेखि कोरोना महामारीले पर्यटक आउन कम भएको र गत वर्ष अक्टोबरदेखि मार्च महिनासम्म राम्रो चलेको अनि देशमा कोरोनाको दोस्रो लहरले गर्दा बुकिङहरू धेरै भए पनि गत 1 मईदेखि भने यो होमस्टे बन्द गरिएको डिपी प्रधानले पत्रकारहरूलाई बताएका छन्। शिवखोला एडभेन्चर क्याम्प जो 2015 मा स्थापना गरिएको है र विशेष गरेर यहाँ टुरिस्टहरूको लागि यो एउटा बस्ने खानेको लागि एउटा व्यवस्था भएकोले गर्दाखेरि यहाँ हामी 2015 देखि नै होमस्टेको हिसाबले यहाँ चलाउँदैछौँ र यो महानन्दा नदीको तीरमा भएकोले गर्दाखेरि धेरै गेस्टहरू आउने जाने गर्छ। तर गत वर्ष झै यो वर्ष पनि
जुन चाहिँ कोभिड-19 को प्रकोपले गर्दाखेरि हामीले 1 मईदेखि सम्पूर्ण रूपले बन्द राखेका छौँ। यसै त हामीसँग धेरै बुकिङहरू थियो, मेको जुनको पनि बुकिङहरू थियो अनि बुकिङहरू चल्दै पनि थियो। तर पनि हामीले जुन सिचुएसन छ, जुन चाहिँ कोभिडको महामारीको कारणले गर्दाखेरि हामीले यो जुन चाहिँ टुरिस्ट प्लेसलाई हामीले बन्द गर्न नै उपयुक्त ठान्यौँ। किनभने यदि हामी त्यसो नगरेको भएदेखि कोभिड धेरै मानिसहरू यहाँ आउजाउ गर्ने थिए र यो समयमा यो सङ्क्रमण फैलिने डर पनि थियो र त्यसले गर्दा हामीले कुनै प्रकारको बुकिङहरूको मायालाई मारेर हामीले के गर्यौँ भने यो बन्द राख्यौँ। र अहिले हामीले चाहिँ एउटा के विचार गरेका छौँ भनेदेखि हामी जुन शिवकला एडभेन्चर क्याम्प छौँ, हामी सबैजना पार्टनरहरू, हामी जो 6 जना हामी पार्टनर छौँ, सबैजना सँग एउटा सरसल्लाह भयो, बातचित भएपछि हामीले यो जग्गालाई चाहिँ एउटा आइसोलेसन सेन्टरको निम्ति एउटा उपयुक्त जग्गा भएकोले गर्दाखेरि यसलाई आइसोलेसन सेन्टरको निम्ति दिने हामीले एउटा पहल गर्दैछौँ। जिटिएको अन्तिम सीमा गाउँ जिटिए र सिलगढी महकुमा परिषदको सीमा गाउँ ताराबारी पन्थाबारी गाउँमा कोभिड-19 को प्रभाव अधिक रहेको एकातिर, पिरमर्का अर्कोतिर मलेरियाको प्रकोपले अत्याधिक सताएकोले ताराबारी पन्थाबारी गाउँका मानिसहरू अहिले भयग्रस्त बनेका छन्। गाउँवासी कोरोना भाइरसको संक्रमणलाई रोक्न जारी लकडाउनले गर्दा गाडी चलाचल नभएको स्थितिमा निकै समस्या परिरहेको देखिएको छ। यथाशीघ्र जिटिए तथा राज्य प्रशासनले उक्त गाउँमा स्वास्थ्य सुविधा र सुरक्षा उपलब्ध नगराए गाउँ नै ठूलो समस्यामा पर्न सक्ने खतराको संकेत देखा परेको छ। प्रशासनिक पक्षबाट पनि अहिलेसम्म सहयोग र मार्गदर्शन नमिलेको गाउँलेहरूको गुनासो छ। गाउँका मानिसहरूले यथाशीघ्र प्रशासनिक सहयोगको माग गरेका छन्। एकजना मेरो नानीलाई भइरहेछ, कहीँ गएको छैन नानी, घरमै राम्रो छ नानी, त दबाईहरू लिइरहेछ, क्वारेन्टाइन बसेको छ। सेन्टरबाट होइन, अस्ति जुन दिन पोजिटिभ पायो त्यही दिन चाहिँ उहाँहरूले दबाई दिनुभएको थियो, अन्त 17 दिन चाहिँ होम क्वारेन्टाइन बस्नु भन्नुभएको छ। दबाई चाहिँ एकैचोटि दिनु भएको छ, त दबाई चाहिँ हामी नै खुलाउँदैछ। हजुर, अब बिमारी हुँदा खास गरी हाम्रो अहिले हालैमा बाटो बन्द भइरहेछ हो, आर्मीहरूले बाटो बन्द गरिदिएकाले हामी खास गरी डक्टरको छेउ देखाउनु पनि हामी जान सकिनौँ। दबाई मगाएर त्यो पिल ल्याएर जोराको त्यस्तै खाँदै बस्दै गऱ्यौँ, हामीले केही टेस्ट गर्नु पनि जानु सकिनौँ। त्यतिकै कति दिनसम्म बिमारी भएर रह्यौँ। हामीलाई मिरिक ब्लकबाट जसरी आउनुभयो उहाँहरूले, उहाँ आएपछि मात्रै हामीहरूको टेस्ट भयो हो, अनि अबको नेगेटिभ पोजिटिभको हो होइन त्यो हामीलाई थाहा लाग्यो। अनि धेरै पोजिटिभ केस पनि आए, नत्र भने हामी जान सक्ने थिएनौँ, हामीसँग केही साधन थिएन जानुलाई। एक त बाटो बन्द, यस्तै छोटो बाटोलाई यति लामो घुमेर जानुपर्ने, त्यसमा पनि सबैले त सक्दैन जानुलाई। अनि त्यही कारणले हामीहरू यहाँ बिमारी धेरै झन् साह्रै हुँदै बसिरहेको थियो। र अहिले कोभिड टेस्ट भएर जो कोरोनाको दबाईहरू पाएर धेरैलाई जाति पनि हुँदैछ। बाटो बन्द भएपछि त भनौँ हामीहरूको खुट्टो भाँचिए जतिकै भइरहेछ हो। अब हामीहरू हिँड्न सक्दैनौँ, जानुलाई सक्दैनौँ, खोल्दै खोलाको बाटो जानुपर्छ, कति माथि घुम्नुपर्छ। आधी सर गाउँको मान्छे बिमारी भएको थियो। अब हाम्रो यो समवाय आउँछ, रासन थाप्नलाई हामीले पानी घट जानुपर्छ। अब यस तालिको हामीले अब रासन थाप्न सक्छौँ सक्दैनौँ थाहा छैन। एक त गाडी आउँदैन, अब सबैसँग स्कुटीहरू छैन, चलाउनु सक्दैन होइन। अब गाडी हायर गरेर जानुपर्छ। अब यस तालिको रासन पनि मान्छेले थापेर खान सक्छ सक्दैन केही थाहा छैन। पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजुङ चियाबारी तल्लो विभाग अरेन्ज भिल्लाका सचेत समूहको सक्रियतामा सामाजिक कार्यमा विगत सन् 2016 सालमा उदय भएको सामाजिक संस्था सेवा अ स्टेप टुवर्ड्स द नीड आफ्नै बलबुतामा स्थापना कालदेखि नै विभिन्न सामाजिक कार्यमा संलग्न रहँदै आएको छ।
यसै क्रममा कोभिड-19 लाई केन्द्र गरेर टिम सेवाले 3 दिनको विविध कार्यक्रम आइतबारदेखि सुरु गरेको छ। हिज माइकिङद्वारा जनचेतना गराउँदै सम्पूर्ण मगरजुङ चियाबारी, राङभाङ तामाकोशी पर्यटन केन्द्र तथा एभेन ग्रुप चियाबारीको सङ्गम बजारसम्म परिक्रमा गर्यो। ठाउँ ठाउँमा पोस्टरिङ गरिनुका साथै मास्क तथा आवश्यक मानिसहरूलाई सेनिटाइजर वितरण गर्यो। सार्वजनिक स्थल तथा दोकानहरूमा डस्टबिन सेट गर्ने कार्य पनि गर्यो। दोस्रो दिनको कार्यक्रममा आज चियाबारीमा कार्यरत श्रमिक एवं कर्मचारीलाई टिम सेवा प्रमुख किस्मत गुरुङले कोभिड-19बाट सुरक्षित रहन सकिने उपायबारे सचेत गराउँदै सारगर्भित मन्तव्य व्यक्त गरे। महाप्रबन्धक अजित कुमार मिश्रको बाहुलीबाट मास्क वितरण गरियो। भोलिको कार्यक्रममा मगरजुङका कोरोना संक्रमितसित भेट गरेर भलाकुसारी सँगै राहत सामग्री प्रदान गर्ने योजना रहेको बताइएको छ। तकदाह खण्ड स्वास्थ्य विभाग अनि सिन्कोना बगान व्यवस्थापनको पक्षबाट आज मङ्पुमा 18 वर्ष नाघेका सिन्कोना श्रमिक कर्मचारी वर्गलाई भ्याक्सिनेसन गरियो। आज बिहान मङ्पु, रन्जुभेली अनि बीचकमान विभागका श्रमिक कर्मचारी वर्गलाई भ्याक्सिनेसन गरियो भने अपराह्न 12 बजेपछि लाब्दा अनि रेसिप विभागका श्रमिकहरूलाई भ्याक्सिन लगाइयो। आज 800 भन्दा अधिक श्रमिक कर्मचारी गणले भ्याक्सिनेसन गरिएको जानकारी टास्क फोर्स सदस्य अनि मङ्पु अस्पताल संरक्षण समितिका संयोजक किरण पाखरिनले जनाएका छन्। तिनले यस भ्याक्सिनेसन कार्यमा सहयोग गर्ने स्वास्थ्य कर्मी, मङ्पु पुलिस कर्मचारी, मङ्पु फोटोग्राफी सोसाइटी अनि मङ्पु युथ क्लब, मङ्पु परिवर्तन क्लब अनि सम्पूर्ण सङ्घ संस्थाका सदस्यगणलाई आभार व्यक्त गरेका छन्। जुन चाहिँ सर्वप्रथम त म एउटा श्रमिकको हैसियतमा है र हामी सिन्कोनावासी श्रमिकको पक्षबाट सिन्कोना डाइरेक्टर, म्यानेजर अनि जिटिएका सम्पूर्ण पदाधिकारीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, जसले आज सिन्कोना श्रमिकको निम्ति, कर्मचारीको निम्ति कोभिड भ्याक्सिन प्रबन्ध मिलाएर आज यो कार्य भइरहेको छ। यसको निम्ति हामी आभारी छौँ। र विशेष गरेर जुन चाहिँ हामी आज बिहान 6 बजी हामी आएर जुन चाहिँ एउटा सोसियल डिस्टेन्स बनाएर हामी बिहान 6 बजीदेखि उभिएर लाइनबद्ध भएर सबैले नै गभर्मेन्टको प्रोटोकललाई ध्यानमा राखेर यो भ्याक्सिनेसन कार्य भइरहेको छ। र यहाँ जति पनि हाम्रो क्लबका भाइहरू अनि यहाँ हाम्रा मङ्पु आउटपोस्टका पुलिस कर्मीहरूले एकदमै सही प्रकारले उहाँहरूले खटिदिनु भएर एकदम सोसियल डिस्टेन्सको आधारमा भ्याक्सिनेसनको कार्य भइरहेको। एनडी छेत्री सरले धेरै अगाडि नै भनेको थियो यहाँ लेबरहरू काम गर्दैछ, मङ्पु त्यसमा काम गर्दै, तर 50% भएर पनि तर पनि फिभरको चेक, सिम्टम्सको चेकहरू भएको छैन। सो अक्सिमिटरहरू मगाएको थियो निकै 10 दिन अगाडि नै, तर हामी अलिकति व्यस्त भयो किनभने दार्जिलिङमा धेरै यस्तो केसेसहरू आउनु थाल्यो। आज चाहिँ टाइम निकालिकन यहाँ हन्डुबाईले पनि अपिल गरिरहेको थियो एमएलएहरूलाई, एमपीहरूलाई, सबैलाई। त्यो पनि मैले भिडियो देख्नु पाएँ, जसँग याद पायो के पो सरले पनि पहिला भनेको थियो भने आज चाहिँ टाइम निकालिकन मेन चाहिँ के हो, म मङ्पुको बासिन्दाहरूलाई पनि म के भन्नु चाहन्छु भन्दाखेरि यो जुन चाहिँ कोरोना हुन्छ नि होइन, ज्वरो आउँछ, अलिकति खसखस खोकी हुन्छ, अनि त्यो त मलाई रुगा लागेको भनेर घरमा बसिरहेको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ अक्सिमिटर चाहिँ एकदमै इम्पोर्टेन्ट होइन, किनभने त्यो चाहिँ अक्सिजन लेभल नि नर्मल मान्छेको मैले यहाँ 25वटा लगाइदिएको छु, यहाँ सरहरूले आशा कर्मीलाई दिने होइन सर। सो घर घरमा कसको रुगा खोकी छ भने आशा कर्मीको दिदी बहिनीहरूलाई फोन गरेर अक्सिजन लेभल त्यो चाहिँ सबसे इम्पोर्टेन्ट हो। नर्मल मान्छेको अक्सिजन 97, 98 त्यहाँदेखिमा, तर जसको चाहिँ कोरोनाको यो सङ्क्रमित छ अनि अलिअलि ज्वरो खसखस भइरहेको छ, त्यो अक्सिमिटर चेक गरेर 92 देखि मुनि घटेको छ भने चाहिँ त्यो चाहिँ के हो, एउटा सिम्टम हो, एउटा कोरोना मलाई लाग्यो भनेर। अनि त्यो समयमा सँगसँगै सरकारले पनि एउटा प्रिस्क्रिप्सन सार्वजनिक गरेको छ आइभरमेक्टिन के ककटेल्स ड्रग्सको, त्यो थाल्यो भने हामीले देखेको दार्जिलिङ बजारमा रिकभरी रेट एकदमै राम्रो। हस्पिटल माने होम क्वारेन्टाइन गरेर मान्छेहरू जाति हुँदैछ, तर घरमा बसेर
सर्दी खोकी छ भने त्यो अक्सिमिटर चेक नगर्दाखेरि हस्पिटलमा कतिजना आउँदैछ 35-40 समान आउँदैछ। त्यसले गर्दाखेरि 35-40 भन्ने बित्तिकै के हुँदैछ, दार्जिलिङ बजारमा सिलगढी पठाउनु पर्दैछ। अनि सिलगढी पठाउने बित्तिकै दिनको 30,000 40,000, किनभने त्यसको लागि एउटा आइसियु सेटअप चाहिन्छ, दार्जिलिङमा छैन। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा, केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ साथै गोर्खा जनमुक्ति युवा मोर्चा सहसचिव विजय छेत्रीको अगुवाईमा आज कालेबुङ 34 नम्बर समष्टि नगरपालिका वार्ड नम्बर 4 अप्पर अनि लोवर अलैँचीखोप साथै सप्तश्री परिसरमा व्यापक रूपमा सेनिटाइज गर्ने साथै मास्क वितरण गर्ने कार्य सम्पन्न गरियो। अध्यक्ष विमल गुरुङको निर्देशनमा गरेको उक्त कार्यमा गोजोमोमो केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ, प्रवक्ता अनिल लोप्चन, युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापा, उपाध्यक्ष अनिल दर्नाल अनि अजित रोका, सहसचिव विजय छेत्री, जुस्लो जिल्ला समिति अध्यक्ष कृष्ण छेत्री साथै अन्यको उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office.
while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। कोरोना महामारीबाट बाँच्नको निम्ति हालमा देशभरि नै भ्याक्सिन लगाउने कार्य युद्धस्तरमा चलिरहेको छ। यता दार्जिलिङमा भ्याक्सिन लगाउने कार्य पनि युद्धस्तरमा चले तापनि कतिपय चालक दाजुभाइहरू असन्तुष्ट देखा परेका छन्। आइएनसी भ्याक्सिन सेन्टरका स्वयंसेवक लाक्पा शेर्पाले बताए अनुसार हालैमा भ्याक्सिन लगाउने कार्य श्रेणीवर्ग अनुरूप गर्दै लगाइरहेको छ भने अहिले घडी भ्याक्सिन सरकारी विभागका कर्मचारीलाई लगाइरहेको छ। साथै पछि स्वास्थ्य विभाग अनि अन्य सम्बन्धित विभागहरूसित सभा बसेर उक्त व्यक्तिलाई भ्याक्सिन लगाइदिनेछ भनी बताएका छन्। चलिरहेको छ, फेज वाइज चल्दैछ। अस्ति हामीले एचएमटीलाई दिए, हौकस मिडिया ट्रान्सफरलाई। त्यसरी नै अहिले चाहिँ हाम्रो यहाँ डिपार्टमेन्ट वाइज हुँदैछ। जस्तै आज पोस्ट अफिस, इलेक्ट्रिसिटी बोर्ड, म्युनिसिपालिटी, एआरडी, एग्रिकल्चर, फरेस्ट, यिनीहरूलाई डिपार्टमेन्ट वाइज उहाँलाई एक एकवटा भेरिफायर राखेर, उनीहरूको आफ्नो मान्छे चिन्ने मान्छे राखेर उनीहरूलाई हाल्दै भेरिफाई गर्दै भित्र बसेर उनीहरूलाई यसरी नै हामीले आज भ्याक्सिनेट गर्दैछ। त्यसमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने अब त्यो दिन चाहिँ हामी 6:30-7 बजीसम्म बस्यौँ। यहाँ 7 बजीसम्म बसेर हामी सिस्टरहरू जति पनि हाम्रो डिपार्टमेन्टको आइएनसी डिपार्टमेन्टको भोलिन्टियरहरू छ, हामी सबजना एकजुट भएर एउटा सल्लाह गऱ्यौँ। जेसैको होस्, आज हामी जति पनि ड्राइभर राख्छ उहाँलाई खाली नपठाउँ, जति छ सबैजनालाई चाहिँ ट्रान्सपोर्ट मिडिया हौकसको चाहिँ आज क्लोज गरेर चाहिँ मन्डेदेखि हामी अर्को भ्याक्सिन लाउनुपर्छ भनेर चाहिँ हामीले फेरि 200 डोज मगाएर चाहिँ त्यही दिनै हामीले खासमा चाहिँ ड्राइभर्सहरूलाई ट्रान्सपोर्ट टकटुक सबै क्लोज गरेर चाहिँ हामीले क्लोज गरेर 7:30सम्म चाहिँ भ्याक्सिन लगाइदिएको। तर उहाँहरूलाई चाहिँ कसले अब सोमबार आउनु भन्यो त्यो हामीले त भनेको छैन। त्यो उनीहरूलाई कसैले गलत खबर दियो होला, सो द्याट उनीहरू आज आएछ। यसमा हाम्रो चाहिँ एकै हात छैन यसमा। पश्चिम बङ्गाल सरकारले राज्यमा पूर्ण लकडाउनको घोषणा गरेपछि हाल निश्चित अवधिभित्र सबै बन्द छ। छुट दिएको आवश्यक संसाधन बिहान 7 बजेदेखि दिउँसो 10 बजेसम्म मात्र खुल्ला राख्ने निर्देश जारी गरिएको छ। तथापि राङभाङ तामाकोसी पर्यटन केन्द्रमा लकडाउन अवधि पनि प्रायजसो दोकानहरू खुल्ला राखिएको देखियो। यसका साथै 2 चक्की वाहन पनि एकाधिक संख्यामा ओहोर दोहोर गरिरहेका छन्। यस स्थितिबीच भविष्यमा कोभिड-19 को संक्रमणमा बढोत्तरी नहोला भन्न गाह्रो पर्ने अनुमान लगाइएको छ। लकडाउन उल्लङ्घन गरेको खण्डमा अहिले त फाइदा नै होला, तर आगामी दिनको निम्ति खतरा निम्त्याएको भन्ने प्रश्न बुझिन्छ। पार्कतर्फ जाने गेट समेत खुल्लाइरहेको कारण कतिपय मानिसहरू त्यहाँ प्रवेश गरेको थाहा लागेको छ। सीमित समयको निम्ति पार्कको गेट बन्द गर्न आवश्यक देखिन्छ। कसैलाई हानि होस् भन्ने ध्येयले नभएर यो सूचना आफ्नै स्वास्थ्य रक्षाको निम्ति सम्प्रेषण गरिएको बताइएको छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा दार्जिलिङ महकुमाद्वारा कोरोना संक्रमणको यस महामारी अनि यस विकट परिस्थितिमा विभिन्न स्थानमा सहयोग गर्दै आएको छ। यसै क्रममा दार्जिलिङ महकुमा समितिले लकडाउनको समयमा आवश्यक मानिसहरूलाई मध्याह्नको भोजन व्यवस्था गरेको छ। मुख्यतः दबाई दोकानमा काम गर्ने, सहरमा घरविहीन व्यक्तिहरू, सहरमा दैनिक रोजगार गरेर जीविकोपार्जन गर्ने तर हाल लकडाउनले गर्दा रोजगारविहीन टाढा टाढाबाट आवश्यक काम लिएर आएका यात्रीहरूलाई नगर समितिद्वारा मध्याह्न भोजन वितरण गरेको हो। उक्त कार्य दार्जिलिङ शहर समितिको विशेष पहल अनि महकुमा समितिको निर्देशनमा भइरहेको अनि शहर समितिका प्रतिनिधिगणले महत्त्वपूर्ण भूमिका निभाउँदै आइरहेको थाहा लागेको छ भने उक्त कार्य निरन्तर रूपमा चल्ने थाहा लागेको छ। जोरबङ्लो सुकेपोखरी खण्डको प्लुङदुङ ग्राम पञ्चायत रियाङ बस्ती एकाधिक आधारभूत सुविधाबाट वञ्चित रहेको थाहा लागेको छ। केही दिन अघि मात्र यहाँका मानिसहरूले विद्युत समस्याबारे गुनासो व्यक्त गरेका थिए भने आज पिउने पानीको समस्या अघि राखेका छन्। 3-4 दिनदेखि लागेको टन्टलापुर घामले क्षेत्रको मुहान सुक्न थालेको रूपेन दाहालले बताएका छन्। पानीको मुहान गाउँदेखि टाढा रहेको साथै पाइपलाइनको समेत सठिक व्यवस्था नभएको ठहर गर्दै तिनले पिउने पानीको समस्या प्रति वर्ष हुने गरेको बताएका छन्। आकाशबाट पानी पर्न साथ गाउँलेहरू मुहानमा जान बाध्यता रहेको उल्लेख गर्दै तिनले नजिकमा भएको मुहानको पानी गाउँलाई पर्याप्त नहुने बताए। रियाङ बस्तीवासी पिउने पानीको समस्याको कारण मर्कामा परेको गुनासो व्यक्त गर्दै तिनले सम्बन्धित निकायबाट उचित पहल हुन आवश्यक रहेको बताएका छन्। धेरै दिन यो घाम लागेको कारणले अब रियाङवासीले स्वच्छ जल पिउन नपाएर पानीको एकदमै असुविधा भइरहेछ र यो लाइनहरू तपाईँहरूले देखिसक्नुभयो। एकदमै मान्छेलाई अब पिउने पानी स्वच्छ नभएर मान्छे गाउँलेकै तर्फबाट हामी देखरेखको लागि अब डेली नै प्रायः जस्तो पानी परेको टाइममा आउनु बाध्यता परिरहेको छ र हामी सबैले मिलेर यसरी नै अब लाइनमा दुःख सुख गरेर लाइनमा पानी लगिरहेछौँ र गाउँको मान्छेले अब यसको विषयमा पनि अलिकति राम्रो सबैले पहल गरेर मजाले बनाएर पाइप किनेर गरेर बनाएर दुःख सुख लगिरहेछौँ। अहिले तपाईँले हेर्नुपर्दाखेरि यो धेरै मान्छेले यो पानी सबैले 20-22 घरले सबैले यो पानी सबैले युज गरिरहेको छ र हामीले अहिले तपाईँले देख्नुभयो होला यो कति जग्गा यो प्लास्टिकको लाइनमा पानी गइरहेको गर्दाखेरि मान्छेले धेरै जग्गा पानी डिस्टर्ब भइरहेको छ र रियाङवासीले अब हजुरहरू समक्ष यो भन्न चाहन्छु कि यो कुनै डिपार्टले पनि यसलाई अलिकति पहल गर्दै चाहिँ हजुरहरूले धन्य हुन्थ्यो। र पानीको तपाईँको जुन लाइन देख्नु छ एकदमै मैला सब यो क्यासपिट केही छैन र त्यसरी लाइनहरूमा डिस्टर्ब हुँदैछ। पश्चिम जिल्लाको गेजिङ बर्मेक समष्टि 5 माइल निवासी रामचन्द्र थापाले गर्नेलाई जही तही नगर्नेलाई कहीँ न कहीँ भन्ने उखानलाई चिरतार्थ पारेका छन्। यो मौसममा गाउँभरि डल्ले खोर्सानी रोप्ने अभियान चलिरहेको छ भने उनले अहिले फल बेचिरहेका छन्। रामचन्द्र थापाको बारीमा ग्रिन हाउसभित्र 20 किलो अधिक डल्ले पाकिरहेको जो भुइँमा होइन उभिएर इस्कुस टिपे जस्तो टिप्न पर्ने ग्रिन हाउसभित्र पस्दा नै रातै डल्ले पाकेर मगमग बास्न आउने गरेको छ। यो लकडाउनको अवधिमा उनले प्रतिदिन 3 देखि 5 किलो पाकेको डल्ले बिक्री गरिरहेका छन्। गाउँलेहरूले भर्खर बिरुवा रोप्ने काम गरिरहेका छन् भने डल्ले खोर्सानी मात्र होइन बेमौसमी सागसब्जी पनि उनले उत्तिकै उत्पादन गरेका छन्। गाउँमा एक मौसमी सागसब्जी निकाल्छन्। उनले प्रत्येक मौसममा सब्जी निकालेर बजार व्यवसाय गर्ने गरेको तिनी स्वयंले बताएका छन्। उनले यसरी बेमौसमी सागसब्जी खेती गरेर गाउँमा अन्यलाई पनि उदाहरण दिँदै खेतीबाट लाभ हुने विषयमा बेरोजगारहरूलाई परामर्श गर्ने काम गरिरहेका छन्। हामीले यसरी अब अहिले चाहिँ हामीले गाउँ बस्तीमा चाहिँ मान्छेले बिरुवा यसरी भर्खर ट्रान्सप्लान्ट गर्दैछ र यसमा चाहिँ हामी चाहिँ यो ग्रिन हाउसमा चाहिँ अफ सिजनमा जस्तै एउटा बोटले हाम्रो 3 वर्षसम्म बस्न सक्छ। 3 वर्षसम्म बस्दाखेरि चाहिँ अफ सिजनमा उसले पानी र मलको चाहिँ राम्रो व्यवस्था भइदियो भने अफ सिजनमा पनि हामीले डल्ले खोर्सानी निकाल्न सकिन्छ। केही परेन डल्ले खोर्सानीको लागि चाहिँ एउटा बोट बचाएर राख्न सक्यो भने चाहिँ 3 वर्षसम्म चाहिँ एभाइलेबल फल्न सक्छ। यस्तो बिचमा अलि 2 महिना जस्तो चाहिँ रेस्ट गर्छ यसले। हजुर। अब यो जहिले अहिले पाकेको छ
यो चाहिँ एकदमै अफ सिजन हो, यतिखेर त डल्ले खोर्सानी पाउँदैन। यो टिपिसकेको बादमा फेरि उसले 1 महिना जस्तो रेस्ट गर्छ। अन्त अरू जुन सिजनमा अहिले ट्रान्सप्लान्ट गरिँदैछ यो डल्ले खोर्सानीको बिरुवा, त्यो बिरुवासँगै फेरि यो फुल्न थाल्छ। उत्तर बंगाल मेडिकल कलेजमा ब्ल्याक फंगसले संक्रमित एकजना बिरामीको सफलतापूर्वक अपरेसन भएको जान्नमा आएको छ। उक्त खबरले हाल मानिसहरूको मनमा ब्ल्याक फंगस जुन प्रकारले डर बनेर बसिरहेको छ त्यसमा केही राहत पुग्ने देखिएको छ। उत्तर बंगालमा पहिलोचोटि कोरोना भाइरसले संक्रमित पछि एकजना महिलामा ब्ल्याक फंगस भाइरसले संक्रमित केस अघि आएपछि उक्त बिरामीको सोमबार उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा अपरेसन पनि सफल भएको हो। मेडिकल कलेजमा डाक्टरहरूले सोमबार ती महिलाको अपरेसन गरेका हुन्। चिकित्सकहरूद्वारा जानकारी अनुसार अपरेसन पछि महिलाको शरीर स्थिति स्थिर रहेको छ। अर्कोतिर उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालका डिन सन्दीप सेन गुप्ता अनुसार उक्त महिलालाई 72 घण्टासम्म डाक्टरहरूको निगरानीमा राखिनेछ। प्रथमेই বলি ব্ল্যাক ফাঙ্গাস নামটা মিসনোমার, মিউকরমাইকোসিসই বলা ভালো। যে পেশেন্ট আমাদের সাসপিশন ছিল যে বয়স্ক 50 ভদ্রমহিলা যার কোভিড থেকে সুস্থ হয়েছিলেন, ডায়াবেটিক ছিলেন, এবার তার সাসপিশন নিয়ে যখন ভর্তি হয়েছিলেন তখন যথাযথভাবেই স্যাম্পল মাইক্রোবায়োলজি ল্যাবরেটরিতে পাঠানো হয়েছিল এবং কালকে কনফার্ম হয় যে তিনি পজিটিভ। এবং আমাদের এখানে খুব ভালো টিমওয়ার্ক হয়েছে। আর সত্যি এটা মাল্টিডিসিপ্লিনারি অ্যাপ্রোচই হওয়ার কথা। ইএনটি ডিপার্টমেন্ট, অপথ্যালমোলজি, অ্যানাস্থেসিওলজি এবং নিউরোসার্জনের ওপিনিয়নও নেওয়া হয়েছে। যদিও নিউরোসার্জারির ক্ষেত্রে কিছু করতে হয়নি। ডক্টর রাধেশ্যাম মাহাতো, ডক্টর মালবিকা এবং ডক্টর গঙ্গোত্রী অপথ্যালমোলজি থেকে ছিলেন, অ্যানাস্থেসিওলজি টোটাল টিম, ডক্টর সুশান্ত সরকার ছিলেন অ্যানাস্থেসিয়া। এনারা সবাই মিলে অপারেশন করেছেন। তো অপারেশনের ব্যাপারটা বিশদে কি করা হয়েছে সেটা ডক্টর রাধেশ্যাম মাহাতো বলবেন। এবং এবার পেশেন্টকে আমাদেরকে অন্যান্য যে ভাবে পেশেন্টকে পোস্ট অপারেটিভ ফেজ ম্যানেজ করা সেটা আমাদেরকে করতে হবে। এখন ভবিষ্যৎ বলবে ওনার ক্ষেত্রে কতটা কিওর রেট উনি অ্যাচিভ করবেন, কিন্তু অপারেশন সাকসেসফুলি হয়েছে বলে আমরা জানতে পেরেছি। এবং স্টেবল আছেন, বিশদ বলবেন। এখন উনি স্টেবল আছেন, কিন্তু অবজারভেশনে তো রাখা হবে। আর অপারেশনের পর তো বুঝতেই পাচ্ছেন এটা তো একটা ডিফিকাল্ট অপারেশন এবং অনেকটা জায়গা জুড়ে ছড়িয়ে থাকে। কি কি করা হয়েছে ওনারা বলবেন। আর আমরা যেটা করব এটা নিয়ে তো পশ্চিমবঙ্গ সরকার অ্যাডভাইসারি দিয়েছে। কালকে একটা জুম মিটিংয়ের মাধ্যমে সারা পশ্চিমবঙ্গের ডাক্তারদেরকে অ্যাওয়ার্ড করা হয়েছে স্বাস্থ্য ভবনের তরফ থেকে এবং বিশেষজ্ঞ চিকিৎসকরা ছিলেন যে পরবর্তী পদক্ষেপ আমাদের কোন কোন ক্ষেত্রে প্রিভেন্টিভ মেজার আমরা নিতে পারি। যেমন খুব হাইফাই প্রিভেন্টিভ মেজারের পাশাপাশি একটা জিনিস রয়েছে, যেমন আমাদের যে অক্সিজেনের হিউমিডিফায়ার কেন কোভিডের ক্ষেত্রে এখন বেড়েছে বলে মনে হচ্ছে। अप्पर सिडर्समा आज कोरोना पोजिटिभ पाइएपछि गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीद्वारा गठित सर्भिलियन्स टिमले क्षेत्रमा सेनिटाइजको कार्य सम्पन्न गरेका छन्। विनयपन्थी गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाको निर्देशनमा कोभिड सर्भिलियन्स टिमको समन्वयक राजेश चौहान अनि राजेश राईको अगुवाईमा अप्पर सिडर्समा एकजना कोरोना पोजिटिभ पाइएपछि उक्त घरमा सेनिटाइज गरिएको हो। उक्त कोरोना पोजिटिभ पाइएको व्यक्तिलाई अस्पताल लगिएको थियो भने कोरोना पोजिटिभ पाइएको व्यक्तिको घरमा सेनिटाइज गरियो। उक्त पोजिटिभ पाइएको परिवारसित भेट गरी राजेश चौहानले उक्त क्षेत्रमा सबैलाई नडराइकन सुरक्षित र सचेत भएर बस्ने अनुरोध गरेका छन्। तिनले अप्पर सिडर्स क्षेत्रमा सबैलाई प्यानिक नभइदिने र सबैले मिलेर सहयोग गर्ने आह्वान पनि गरेका छन्। यस अवसरमा अप्पर सिडर्स र मुण्डाकोठी चियाबारीलाई पनि सेनिटाइज मसिन र केमिकल प्रदान गरिएको जानकारी प्राप्त भएको छ। यसमा जुन अहिले कोरोनाको संक्रमितको कारणले गर्दा हाम्रो एकजना दाजु पोजिटिभ भएकोले गर्दा उहाँलाई आज मात्रै दार्जिलिङमा हामी गाउँ समाज सबै मिलेर दाजुभाइ यहाँ सबै समाजै मिलेर आज हामीले उहाँलाई एम्बुलेन्स बोलाएर पनि उहाँलाई आज हामीले त्यहाँ पुर्याएका छौँ। र अहिले भर्खरै मात्रै हाम्रो खबरअनुसार उहाँ अहिले एडमिट हुनुहुन्छ। र आज हाम्रो दार्जिलिङको गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाको बिन्दुबाट उहाँले एउटा मिसिन सेनिटाइजर गर्नु
गर्नुको लागि हामीलाई एउटा प्रदान गर्नुभयो, मेसिन दिनुभयो, उहाँले सेनिटाइजर पठाइदिनु। यसको लागि हामी महासचिव अनित थापालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो रम्बुक धोत्रे रम्बुक समष्टिका प्रेसिडेन्ट रम्बुल त हामी धेरै धेरै उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो अप्पर सिरसको जुन आज सङ्क्रमित भएको छ यसले गर्दाखेरि कोही पनि आतङ्कित नभइदिने हामी यही आग्रह गर्न चाहन्छौँ। आज लाभदा विभागका 14 जना युवाहरूद्वारा मङ्पू अस्पतालमा पर्दा लगाइदिनको साथै अस्पतालमा बिरामीहरूलाई चाहिने बाल्टी, डस्टबिन अनि अन्य सामग्रीहरू प्रदान गरियो। हाल मङ्पू अस्पताल संरक्षण समितिलाई सबैले सहयोग गरिरहेको समय स्थानीय युवाहरू अघि आई यस प्रकारको सहयोग गरिदिएकोमा संयोजक किरण पाखरिनले आभार व्यक्त गरेका छन्। लाभदा विभागका युवाहरू सरोज सिंहदान, जीवनराज राई, लवाङ तामाङ, किरण तामाङ, छेवाङ तामाङ, आदित्य गिरी, पेवाङ तामाङ, प्रवेश तामाङ, रोहित तामाङ, किशन प्रधान, आनन्द प्रधान, सावन तामाङ, नितेश तामाङ, विदन प्रधान आदिले अर्थ संग्रह गरेर मङ्पू अस्पतालमा सरसामान जुटाएको बताइएको छ। माथिल्लो लाभदाको साथीहरू यो कुनै क्लब होइन अथवा कुनै राजनैतिक सङ्गठन पनि होइन, एउटा हाम्रो फ्रेन्ड सर्कल 14 जना हामी साथीहरू अथवा जोहरू हामी त्यसै सरसल्लाह गरेर यो नवनिर्मित हस्पिटललाई के सहयोग गरौँ भने एउटा हाम्रो भर्खरै सरसल्लाहमा आज हामीले यहाँनिर पर्दाहरू विशेष गरेर पर्दा हामीले यहाँनिर प्रदान गरेका छौँ। प्रत्येक बेडहरूमा हामीले बोलहरू प्रदान गरेका छौँ र त्यसरी नै यो माथि अवस्थित हेल्थ सेन्टरलाई पनि हामीले डस्टबिनहरू, ग्लोभ्स, मास्क, सेनिटाइजरहरू हामीले आज प्रदान गर्ने कोसिस गरेका छौँ र हामीले केही थोकहरू लिएर आएका छौँ। विशेष यो चाहिँ हामीले किन यो गर्नु पर्यो भन्दाखेरि चाहिँ अहिले कोभिडको महामारीमा कोही पनि हस्पिटल आउनुदेखि सबै डराउँछन् र यो एउटा घरको वातावरण जस्तै होस्, यो सुन्दर एउटा यहाँनिर कुनै पनि पेसेन्ट आएपछि एउटा होमली इन्भाइरोमेन्ट पाएर छिटोभन्दा छिटो रिकभरी होस् भन्ने एउटा हाम्रो उद्देश्य पनि हो। र यो जति पनि हामीले दिएको चिजहरू छ हामी आशा गर्छौँ यहाँ हस्पिटलका व्यवस्थापक साथै यहाँ सञ्चालन समिति पनि निर्माण भएको छ, उहाँहरूले यसको देखरेख गरिदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।